उयो चाहिँ पुरानो एउटा चाहिँ एडभर्टिजमेन्टको चाहिँ माध्यम हो, तरिका हो जस्तो मलाई लाग्छ। उहाँले उम्मेदवार चाहिँ किन भनेर पनि इलेक्सन खाता चाहिँ गर्ने गरेछु। त्यस कारणले गर्दा अब धरान उच्चको सम्बन्धमा धरान उच्च नै किन भन्ने कुरामा बजारमा चोइसेसहरू छन् होइन। र आजभोलिका उपभोक्ताहरू सबै चाहिँ धेरै चलाक पहिले जस्ता पनि छ। त्यस कारणले गर्दा म पनि छु भनेर चाहिँ उनीहरूले देखाउनु हो। एउटा लामो समयदेखि निस्वार्थ भावले नैतिकतामा बसेर नैतिक चरित्रलाई चाहिँ हनन नगरिकन सेवा पुर्याउँदै आएको र हाम्रा जति पनि अचिभमेन्टहरू छन् त्यो नै महत्त्वपूर्ण भएको हो। हाम्रो पहिला प्लस टूबाटै सुरु गरेको हो, त्यसपछि हाम्रो प्लस टूको स्टुडेन्ट निक्लियो, त्यसपछि उनीहरूलाई चाहिँ हामीले ठाउँ दिनु पऱ्यो। कहाँ जाने त, प्राइभेट स्कुलमा पढिसकेर फेरि गभर्मेन्टमा जानु उनीहरूलाई त्यति मन भएन, अनि हामी ब्याचलर लेभल लिएर आयौँ। यो अहिले एससीको तयारी लगभग भइसक्यो, एससी रिजल्ट आइसक्यो, के छ सर यो तयारी त, कलेजको तयारी के छ सर, कुन कुन विषयमा कसरी अध्यापन हुन्छ यो विषयमा थोरै जानकारी। सबभन्दा पहिले म अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, दार्जिलिङ स्टुडेन्ट जो जस्ता शिक्षा प्रेमीहरू हुनुहुन्छ। यो दिदीले प्रश्न गर्नुभयो कि आज रिजल्ट भएको छ एसएलईको, त्यसको तयारी के छ भन्ने सम्बन्धमा। अब एडमिसनको लागि तयारी हामीले गर्नुपर्ने हो र यो रिजल्ट नआउनुभन्दा आउनुभन्दा पनि धेरै अगाडिदेखि नै प्री रेजिस्ट्रेसन गरेर चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो सिटहरू अकुपाई गर्न बुक गर्नको लागि हामीले अवसर दिएकै थियो र अब आज रिजल्ट भइसकेपछि चाहिँ हामीले एडमिसनै भनेर चाहिँ उनले अवस्था खुल्न मिल्ने अवस्थाको सूचना भएको छ। त्यस कारणले गर्दाखेरि अब नयाँ सत्रको लागि हाम्रो तयारी छ विद्यार्थीहरूलाई एडमिसन गर्ने क्रममा र यसमा हामीले चाहिँ यसपटक चाहिँ इन्ट्रान्स चाहिँ कुनै एउटा पिठीविधि तोकेर नगरेर हाम्रो यसको जतिखेर बच्चाहरू एडमिसनको लागि आउनुहुन्छ उनीहरू रेडी छन् भनेदेखि इन्ट्रान्स लिन्छौँ र भोलिपल्ट चाहिँ त्यसको दिएर उनीहरूलाई चाहिँ एडमिसन गर्न सक्ने नसक्ने कति अङ्क उसले चाहिँ प्राप्त गर्यो भन्ने कुराहरूले बताउनु पर्दछ। चाहिँ विद्यार्थीहरू किन पढ्न आउने भन्ने सवाल पनि हुन्छ सर, त्यसमा के छ सर कुरा? धन्यवाद। अब यो चाहिँ पुरानो एउटा चाहिँ एडभर्टिजमेन्टको चाहिँ माध्यम हो, तरिका हो जस्तो मलाई लाग्छ। उहाँले उम्मेदवार चाहिँ किन भनेर पनि इलेक्सन खाता चाहिँ गर्ने गरेछु। त्यस कारणले गर्दा अब धरान उच्चको सम्बन्धमा धरान उच्च नै किन भन्ने कुरामा बजारमा चोइसेसहरू छन् होइन। र आजभोलिका उपभोक्ताहरू सबै चाहिँ धेरै चलाक पहिले जस्ता पनि छन्। त्यस कारणले गर्दा म पनि छु भनेर चाहिँ उनीहरूले देखाउने हो र त्यसमा चाहिँ मैले भनेका कुराभन्दा पनि यहाँ अध्ययन गरेका पुराना विद्यार्थीहरू जो विभिन्न ठाउँमा बसेका छन्, हामी 24 वर्षमा हिँड्दैछौँ, 25 वर्ष लाग्न आँट्यो र 25 वर्षसम्म हामीले जे जस्ता सेवा पुर्याउन सक्यौँ समुदायलाई, विद्यार्थीलाई, अभिभावकहरूलाई, त्यसकै आधारमा चाहिँ उहाँहरूले चाहिँ आउनुहुन्छ र आउनु भइरहेको छ भनेर म भन्न चाहन्छु। किनभने हामीले भन्ने पनि गर्छौँ हाम्रो विज्ञापनमा कि टाइम टेस्टेड क्वालिटी ट्रस्टेड अर्थात् समयले जाँचेको गुणस्तरमा मानेको भनेर हामी भन्दछौँ र त्यसलाई बरकरार राखेर चाहिँ हामीले एडमिसनको क्रमलाई चाहिँ गरेर राखेका छौँ। सन्तुष्टि भनेको कुरा चाहिँ जसले अध्ययन गर्नुभएको छ उहाँहरूले नै बच्चाहरूलाई बताउन सक्नुहुन्छ। आज यो नेपालभरि मात्रै होइन संसारभरिले एउटा विद्यार्थीहरू छरिएर राम्रो काम गरेर बसिराख्नु भएको छ र कस कसको काम हामीले भन्न सक्छौँ त्यो कुराभन्दा पनि उहाँहरू आफूले नै ती कुराहरू गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीलाई मान्नुपर्ने भन्नाले एउटा लामो समयदेखि निस्वार्थ भावले नैतिकतामा बसेर नैतिक चरित्रलाई चाहिँ हनन नगरिकन सेवा पुर्याउँदै आएको र हाम्रा जति पनि अचिभमेन्टहरू छन् त्यो नै महत्त्वपूर्ण भएको हो। अब हामीले चाहिँ 1 सालमा 1% आजभोलि जुन ग्रुपमा हुन्छ हाम्रो चाहिँ प्रदेश टप अथवा देशको चाहिँ टप भन्ने कुरा त्यो चाहिँ के छ भनेर भन्दाखेरि मैले पनि भनिदिँदा हुन्छ, मैले अन्यथा भन्नु खोजिहाल्नु निश्चित हो कि इन्स्टिट्युसनहरूलाई जसले भन्नुभएको छ, किनभने हामी जाँचेर त हेर्दैनौँ होइन। मेरो पूर्वाञ्चलको टप भन्ने बित्तिकै तेरो होइन भनेर त कसैले पनि अवला खडा हुँदैन, गार्जेनले जाँचेर पनि हेर्नु होइन। त्यस कारण त्यो कुरा भनिदिँदाखेरि त केही पनि लागेन,
केही पनि छैन, मैले नि भन्दा यो मेरो दुईवटा बच्चाहरूको नाम लिएर यो चाहिँ प्रदेश टप, यो चाहिँ नेपालकै टप भनेर राखिदिँदा पनि कसैलाई पनि फुर्सद छैन त्यो जाँचेर कि त्यसले भनेको जुन क्लेम गरिरहेको थियो त्यो सही हो कि होइन भन्ने कुरा हो। त्यस कारण त्यो भन्दा पनि यहाँबाट त्यो उत्पादन भएका विद्यार्थीहरू कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, उनीहरूले चाहिँ जति वर्ष हाम्रोमा बिताए, किनभने हाम्रोमा दुई वर्ष प्लस टूमा बिताउँछ, चार वर्ष ब्याचलरमा बस बिताउँछ, छ वर्ष र दुई वर्ष डिग्रीमा गएर आठ वर्ष समय हामीले बिताएकाहरू छन् र आठ वर्षसम्म समय बिताएका मान्छेले चाहिँ के भन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा सायद उनीहरूले राम्रै भनेर होला, उनीहरूको सन्तुष्टि चाहिँ उनीहरू सन्तोष भएरै होला हामी यसलाई यति मागेर यसले समाज लेखेको छ र हामी बाँचिरहेका छौँ। विषयहरू पढाइ अन्य डिग्रीसँग हाम्रो पहिला प्लस टूबाटै सुरु गरेको हो, त्यसपछि हाम्रो प्लस टूको स्टुडेन्ट निक्लियो, त्यसपछि उनीहरूलाई चाहिँ हामीले ठाउँ दिनु पऱ्यो, कहाँ जाने त, प्राइभेट स्कुलमा पढिसकेर फेरि गभर्मेन्टमा जानु उनीहरूलाई त्यति मन भएन, अनि हामी ब्याचलर लेभल लिएर आयौँ, बिबिएस पनि ल्यायौँ, बिबिए पनि ल्यायौँ, सिएसआइटी पनि लिएर आयौँ, माइक्रोबायोलोजी पनि साइन्समा लिएर आयौँ, अनि त्यति पनि भइसकेपछि पोस्ट ग्रेजुएसन खोज्न थाल्यौँ, त्यसमा एमबिएस ल्यायौँ र अहिले भन्न अलिक छिटो हुन्छ कि के हुन्छ सायद यसपल्ट एमबिए पनि ल्याउने छौँ, एमबिए पनि पूर्वाञ्चल युनिभर्सिटीको होइन, किनभनेदेखि यी सबै कुरामा त हामीलाई सपोर्ट भएर नै लिएर जाने खाली जाने जुन काठमाडौँ पुग्नै पर्ने विद्यार्थीको एउटा समस्यालाई चाहिँ धरानले रोक्यो भने सर के छ? धरानले रोक्ने प्रयत्न पनि गरेँ म भन्छु र कोरोनाले चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ यहीँ धरानमै बस्नुपर्ने बाध्यता पनि दियो। जस्तै यसपल्ट हाम्रो साइन्समा प्लस टूमा साह्रै राम्रा विद्यार्थीहरू आएका छन्, हामीलाई कहिलेकाहीँ कुरा गर्दा भन्छौँ यी विद्यार्थीहरू यदि कोरोना नभएको भए काठमाडौँ जान्थे होला। यसलाई शैक्षिक हब बनाउन सकिन्छ होइन सर? एउटा एकदम सकिन्छ शैक्षिक हब, केही पनि कुरामा लाग्नु चाहिँ पऱ्यो क्या, नलागिकन त्यसमा चाहिँ आएका समस्याहरूको समाधान गर्ने क्रममा गएन भने त केही पनि बन्न सक्दैन होइन। शैक्षिक स्तरबाट चाहिँ जुन हब बनाउने भनेर हामीलाई नगरपालिकाले होइन यहाँका संस्थाहरू पनि लागिरहेकै हो। अब यसमा चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ हामी यसमा बस्नेहरूले चाहिँ अलिकता नैतिकवान भएर होइन आफ्नो चाहिँ मैले जुन पेसामा गर्छु त्यो पेसामा मैले के गर्नुहुन्छ र के गर्नु चाहिँ हुँदैन भन्ने कुराको लक्षण रेखा चाहिँ आफैले बुझ्नुपर्ने जस्तो लाग्छ। अरूले भन्दाखेरि मन पनि पर्दैन, चित्त पनि दुख्छ होइन, मान्छेलाई त्यो फिल हुन्छ कि नमिठो मान्छ अरूले, मलाई नै कसैलाई कालैलाई काले भन्यो भने उसलाई फिल हुन्छ होइन, तर उसलाई चाहिँ तिमी कस्तो गोरो भने म कालो छु आफैले भन्छ किन उसलाई रियलाइज छ। त्यस कारण हामीले रियलाइज गरौँ एकचोटि हामी यस पेसालाई चाहिँ न्याय गर्न सकिरहेका छौँ कि छैन, हामी स्टुडेन्टको आँखामा गार्जियनको आँखामा उभिन सफल भइरहेका छौँ कि छैन त, पैसा कमाउने बेग्लै कुरा हो, नाम कमाउने बेग्लै कुरा हो, तर भोलिका दिनसम्म बाँच्ने कुरा त हामी उनीहरूको मन मस्तिष्क आँखामा कसरी कस्तो किसिमको चरित्र चित्र लिएर बसेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यो पेसा मैले चाहिँ शिक्षा सेवामा अब कुरा गर्नुहुन्छ भने मैले क्याम्पसले के को थाले नै गर्ने भने मैले 39 सालबाट प्रवेश गरेको त्यसपछि मैले डिग्री पढ्दादेखि पहिला हामीले डिग्री पढ्दाखेरि एक वर्ष गाउँमा गएर पढाउनु पर्थ्यो स्कुलमा, त्यसलाई पनि गर्ने हो भने मैले 34 साल गर्नु सकेको छु, 34 सालमा मैले डिग्री थालेको हो र त्यति बेला चाहिँ 10 महिना मैले चाहिँ चरीकोटमा गएर पढाएको हो। कुरा गरिहाल्नु महेन्द्र क्याम्पसमा चाहिँ के महेन्द्र क्याम्पसमा चाहिँ मैले 15 वर्ष पढाएको 38 सालतिर मैले प्रवेश गरेँ, 39 जस्तो लाग्छ मलाई माघतिर र त्यसपछि 54 सालमा चाहिँ स्थानीय निर्वाचनमा मलाई उम्मेदवार बनाइदिएको पार्टीबाट मतदान गरेको मैले त्यहाँ छोडेँ र त्यसपछि चाहिँ फेरि यो स्कुललाई चाहिँ मैले 14-15 मिलेर सुरुवात गरेँ। अन्ततगतमा मेरो जीवनको महत्त्वपूर्ण बाटो भनेको शैक्षिक क्षेत्र नै हो।